हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। के तपाईँहरूको फेसबुक पनि ब्लक भएको छ र तपाईँहरूको फेसबुक ब्लक भएको छ भने तपाईँहरूको लागि मैले एउटा नयाँ भिडियो हेल्पफुलको लागि लिएर आएको छु। यदि तपाईँहरूको आइडी कुनै ह्याकरले ह्याक गर्न खोजिरहेको छ भने हो त्यस्तो अवस्थामा पनि तपाईँहरूको फेसबुक आइडी ब्लक हुन सक्ने सम्भावना धेरै हुन्छ र तपाईँहरूले एउटा आइडी दुईवटा मोबाइलमा लगइन गरेर चलाउनुहुन्छ भने हो त्यस्तो अवस्थामा पनि तपाईँहरूको फेसबुक आइडी ब्लक हुने धेरै चान्सेस हुन्छ र तपाईँहरूले अब कसरी अनब्लक गर्न सक्नुहुन्छ त आफ्नो आइडी रिकभर कसरी गर्न सक्नुहुन्छ। आउनुहोस्, तपाईँहरूलाई मेरो यस भिडियोतर्फ लिएर गइरहेको छु। तपाईँहरूले यहाँनिर अगाडि देख्न सक्नुहुन्छ स्क्रिनमा स्याम योर एकाउन्ट हेज बिन लकेड भनिरहेको छ र तपाईँहरूले अब यहाँनिर देख्न सक्नुहुन्छ तल गेट स्टार्टमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँहरूको अगाडि यस्तो अप्सन आउनेछ र यहाँनिर तपाईँहरूले यहाँनिर तल देख्न सक्नुहुनेछ नेक्स्ट भन्ने अप्सन र यहाँनिर तपाईँहरूले नेक्स्टमा क्लिक गर्नुपर्ने हुनेछ र यहाँनिर मैले सिम्पली नेक्स्टमा क्लिक गरिसकेँ र यहाँनिर तपाईँहरूको अगाडि यस्तो यहाँनिर कन्फर्म युवर आइडेन्टिटी भनिरहेको हुन्छ र यहाँनिर तपाईँहरूले यसमा क्लिक गर्नुपर्ने हुनेछ र यहाँनिर मैले सिम्पली क्लिक गरिसकेँ र त्यसपछि तपाईँहरूको अगाडि यस्तो इन्टरफेस आउनेछ र यहाँनिर तपाईँहरूको लागि चाहिँ इमेल एड्रेस सबै माग्नेछ, आइडेन्टिटी माग्नेछ। यहाँनिर तपाईँहरूले नेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँहरूले यहाँनिर चाहिँ आफ्नो इमेल आइडी हाल्नुहोस्। तपाईँहरूले नयाँ इमेल आइडी नै हाल्न सक्नुहुन्छ अथवा तपाईँहरूले त्यो आफ्नो फेसबुक आइडीमा राखेको त्यो के अरे जिमेल आइडी पनि हाल्न सक्नुहुन्छ र यहाँनिर चाहिँ मैले आफ्नो इमेल आइडी हालिसकेको छु र यहाँनिर मैले नेक्स्ट गर्नेछु र तपाईँहरूले यति प्रोसेस गरिसकेपछि तपाईँहरूको त्यो अघि नै हालेको इमेल आइडीमा तपाईँहरूको के अरे भेरिफिकेसन कोड जानेछ र अब तपाईँहरूले त्यो भेरिफिकेसन कोड ल्याएर यसमा इन्टर गर्नुपर्ने हुनेछ र यहाँनिर मेरोमा मेल आइसकेको छ र मेरो मेलमा चाहिँ भेरिफिकेसन कोड आइसकेको छ र म यसलाई ओपन गरेर यहाँबाट स्क्रोल डाउन गरेर म यो भेरिफिकेसन कोड कपी गरेर त्यसमा लगेर पेस्ट गर्नेछु र यहाँनिर मैले चाहिँ सिम्पली यहाँ आफ्नो भेरिफिकेसन कोड के अरे कपी पेस्ट गरिसकेको छु र यहाँनिर मैले नेक्स्टको अप्सनमा क्लिक गर्नेछु र त्यसपछि तपाईँहरूको अगाडि यस्तो इन्टरफेस आउनेछ र यहाँनिर तपाईँहरूले चाहिँ आफ्नो आइडेन्टिटी हाल्नुपर्ने हुनेछ। यहाँनिर तपाईँले ड्राइभिङ लाइसेन्स, नागरिकता जे पनि हाल्न सक्नुहुनेछ। मैले चाहिँ यहाँनिर आफ्नो अफिसको आइडेन्टिटी कार्ड हाल्नेछु र यहाँनिर तपाईँहरूको यसरी इन्टरफेस आउनेछ र त्यसपछि तपाईँहरूले यहाँनिर गेट स्टार्टमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँहरूको यहाँनिर चाहिँ फोटो खिचेर हालिदिनु पर्ने हुनेछ र यहाँनिर चाहिँ मैले आफ्नो आइडेन्टिटीको फोटो खिचेर हालिदिनेछु र यहाँनिर मैले सिम्पली मैले चाहिँ यहाँनिर के अरे फोटो लिइसकेको छु र त्यसपछि तपाईँहरूले सबमिट गर्नुपर्ने हुन्छ। सरी, मेरो ब्याक अटोमेटिक ब्याक भइसकेको छ र यहाँनिर फेरि म रिफोटो खिचिरहेको छु र यहाँनिर मैले चाहिँ अब सबमिट गरिसकेको छु। यसलाई सबमिट गरिसकेपछि तपाईँहरूले चाहिँ अब केही वेट गर्नुपर्ने छ। यसले टाइम लिनेछ 1-2 सेकेन्ड र तपाईँहरूको अगाडि यस्तो इन्टरफेस आउनेछ है र यहाँनिर तपाईँहरूले अब यति गरिसकेपछि तपाईँहरूको त्यो मेल आइडीमा एउटा मेल आउनेछ। तपाईँहरूको त्यो मेल चाहिँ 5 मिनट के 15 मिनट जति लाग्नेछ र त्यति दिनको लागि चाहिँ तपाईँहरूले वेट गर्नुपर्नेछ र यहाँनिर अब तपाईँहरूको मेल आइसकेपछि तपाईँहरूलाई त्यहाँनिर एउटा लिङ्क दिएको हुन्छ, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुनेछ र यहाँनिर कृपया मेरो भिडियोमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनमा पनि थिचिदिनुहोस् र यहाँनिर सिम्पली मेरो चाहिँ मेल आइसकेको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा लिङ्क दिएको छ, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुनेछ र यहाँनिर चाहिँ मैले क्लिक गरिसकेको छु। त्यसपछि तपाईँहरूको अगाडि यस्तो इन्टरफेस आउनेछ। यहाँनिर नोमा क्लिक गर्नुहोस्। तपाईँहरूले यहाँ नोमा क्लिक गरेर यहाँनिर चाहिँ तपाईँहरूले केही लेख्नुपर्ने हुनेछ। यहाँनिर चाहिँ मैले अगाडि नै कपी पेस्ट गरेर राखेको छु र यहाँनिर तपाईँहरूले यसरी नै लेखेर तपाईँहरूको यहाँनिर लेख्नुहोस्। त्यसपछि तपाईँहरूले आफ्नो फेसबुकको नाम, इमेल र फोन नम्बर पनि लेखिदिनु पर्ने हुनेछ। यहाँनिर नाम लेखिदिनु तपाईँ फेसबुकको, त्यसपछि तपाईँहरूको इमेल लेखिदिनुहोस् र यहाँनिर तपाईँहरूले लास्टमा चाहिँ आफ्नो फोन नम्बर लेख्नुहोस् र यति लेखिसकेपछि तपाईँहरूले यहाँनिर सबमिट गरिदिनुहोस् र तपाईँहरूले यति गरिसकेपछि तपाईँहरूको 1-2 घन्टा पछि तपाईँहरूले फेरि आफ्नो फेसबुक लगइन गर्न सक्नुहुन्छ र तपाईँहरूको 1-2 घन्टा चाहिँ टाइम लिनेछ। फेसबुकले सबै आइडेन्टिटीहरू सबै हेर्नेछ। मेरो चाहिँ 1 घन्टा भइसकेको छ र यहाँनिर चाहिँ मैले आफ्नो फेसबुक ओपन गरिसकेको छु र त्यसपछि तपाईँहरूको अगाडि यस्तो इन्टरफेस आउनेछ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँनिर नेक्स्टको अप्सन छ र तपाईँहरूले तबसम्म चाहिँ मेरो यस
च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र तपाईँहरूले पनि बेल आइकन थिची मेरो नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनुहुनेछ र तपाईँहरूलाई मेरो यस भिडियो हेल्पफुल लागेको छ कि नै भनेर कृपया मेरो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् र मलाई आशा छ कि तपाईँहरूले मेरो यस भिडियो मन पराइदिनु हुनेछ र सक्दो सेयर गर्नुहुनेछ र यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोस् र यहाँनिर मैले नेक्स्टमा क्लिक गरिसकेको छु र त्यसपछि तपाईँहरूको अगाडि यस्तो इन्टरफेस आउनेछ र यहाँनिर नेक्स्टमा क्लिक गर्नुपर्ने हुनेछ तपाईँहरूले र यहाँनिर चाहिँ मैले अब नेक्स्टमा क्लिक गर्नेछु। नेक्स्ट गर्नुहोस् र त्यसपछि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ रिन्यू भनेर तपाईँहरूले यहाँनिर सेकेन्डमा फर्स्टमा क्लिक गर्नुपर्ने हुनेछ र तपाईँहरूको चाहिँ अब यो आइडी अनलक भनेर आइसकेको छ र यहाँनिर तपाईँहरूले रिभ्यू रिसेन्ट एक्टिभिटीमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँहरूको केही टाइम लिनेछ र यहाँनिर यसरी नयाँ एउटा इन्टरफेस आउनेछ र यहाँनिर तपाईँहरूले कन्टिन्यूमा क्लिक गर्न सक्नुहुनेछ। यहाँनिर तपाईँहरूले कन्टिन्यूमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँहरूले यहाँनिर अब कन्टिन्यूमा फेरि क्लिक गर्नुपर्ने छ र यहाँनिर तपाईँहरूले अब यहाँनिर तपाईँहरूको अगाडि यस्तो इन्टरफेस आउनेछ। फेरि कन्टिन्यूमै क्लिक गर्नुपर्ने हुनेछ र यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँहरूको अगाडि फेरि एउटा नयाँ इन्टरफेस आउनेछ। यहाँनिर पनि कन्टिन्यूमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईँहरूको फेसबुक आइडी अब लगइन भइसकेको छ। फाइनली गाइज मेरो चाहिँ त्यो ब्लक भएको मेरो फेसबुक आइडी अनब्लक भइसकेको छ र तपाईँहरूले पनि यस्तो स्टेप गरेर तपाईँहरूको फेसबुक आइडी अनब्लक गर्न सक्नुहुनेछ। तपाईँहरूलाई मेरो यस भिडियो हेल्पफुल लाग्यो कि नै भनेर मेरो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् र तपाईँहरूको दिन शुभ